नमस्कार। शिक्षा संघ सरोकार राख्ने सबैका लागि आइकोनिक एड मिडियाले उत्पादन गरेको कार्यक्रम स्टडी लिंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना थापा। हरेक साता प्रसारण हुने यस कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित नयाँ र विशिष्ट सामग्रीहरू प्रस्तुत गर्दछौँ। This program is supported by Elixir Academy, Karibot Kumarigal, Novel Academy, New Banisur, CZ Institute of Management, a Chowdhury Group Initiative, St. Lawrence College, Chabahil, Delight School Aid, Senior Secondary Boarding School, Manjushri Bazar Marga, Swayambhu, Pentagon International College, Tinkune, Kavya School, New Banisur, NASA International College, Gairigaon, Eastwell Higher Secondary School, Gokarneswar, Jorpati, Reliance International Academy, Saraswati Nagar, Chabahil, Prime College, Khushibu, Naya Bazar, Himalaya School and College, Koteswar, Golden Gate International College, Battisputali, Arunima Educational Foundation, Bowdoin, Kathmandu, Academy of Commerce, Ramsahapat, Putalisarak. दर्शकवृन्द, नेपालको प्रतिष्ठित व्यावसायिक प्रतिष्ठान चौधरी ग्रुपद्वारा सञ्चालित सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट सिजिआइएम अन्तर्राष्ट्रिय स्तरको व्यवसाय र प्रबन्धकको उत्पादन गर्ने उद्देश्यले स्थापित बिजनेस कलेज हो। वर्तमान विश्वको आवश्यकता र माग अनुरूप प्रतिस्पर्धी दक्ष जनशक्ति उत्पादनमा सक्रिय सिजिआइएम धेरैको रोजाइपको कलेज हो। स्टडी लिङ्कको सुरुमा सिजिआइएम सम्बन्धी यो विशेष सामग्री। पछिल्लो समय अध्ययन र उज्यालो भविष्यका लागि विदेश जाने क्रम बढेको छ। स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा दिने सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट सिजिआइएम विद्यार्थीहरूको विदेशिने क्रमलाई रोक्न उद्यत छ। स्वदेशमै गुणस्तरीय शिक्षाको खोजीमा रहेका विद्यार्थी तथा अभिभावकका लागि यो कलेज राम्रो गन्तव्य बन्न सक्छ। नेपालको प्रतिष्ठित व्यावसायिक प्रतिष्ठान चौधरी ग्रुपद्वारा सञ्चालित सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट सिजिआइएम अन्तर्राष्ट्रिय स्तरको व्यवसायी र प्रबन्धकको उत्पादन गर्ने उद्देश्यले स्थापित बिजनेस कलेज हो। यो कलेजले वर्तमान विश्वको आवश्यकता र माग अनुरूप प्रतिस्पर्धी दक्ष जनशक्ति प्रशिक्षित गर्दछ। व्यावसायिक दक्षता र दूरदर्शी व्यवस्थापक निर्माण गर्ने सिजिआइएमको उद्देश्यलाई पुरा गर्न मलेसियाको लिम कोक विन युनिभर्सिटी अफ क्रिएटिभ टेक्नोलोजी LUCTसँग सम्बन्धन लिएको छ। मलेसिया र नेपाल बाहेक यस विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू विश्वका अन्य 12 मुलुकमा पढाइ हुन्छ। विश्वभरि दक्ष व्यवस्थापक उत्पादनमा विश्वविद्यालय चर्चित मानिन्छ। यस कलेजले मलेसियाको LUCTकै पाठ्यक्रम र शैक्षिक कार्यक्रमलाई सञ्चालन गरेको छ। हाम्रो एमबिए ग्रेजुएट्सले चाहिँ एउटा वर्ल्ड क्लासको चाहिँ नलेज डेलिभरी पनि यहाँ पाउँछ भने एट द सेम टाइम उनीहरूले चाहिँ इन्डस्ट्री प्र्याक्टिसरहरूसँग इन्टरेक्सन गरेर इन्डस्ट्री रेडी स्किल्स पनि उनीहरू डेभलप गर्न सक्छ। यसको लागि हामी नन क्रेडिट कोर्सेस पनि यहाँ रन गर्छौँ, जुनमा चाहिँ मार्केटमा वेल इस्टाब्लिस प्रोफेसनल्स आएर अनि हाम्रो स्टुडेन्ट्सँग इन्ट्रेक्सन गर्ने ट्रेनिङहरू दिने वर्कसपहरू गराउने गरेर चाहिँ त्यो स्किल ट्रान्सफर चाहिँ गरेको हुन्छ। सो सिजिआइएमको मुख्य अब्जेक्टिभ भनेको नै नेपाल या विदेशको लागि चाहिँ इन्डस्ट्री रेडी प्रोफेसनल्स ग्रो गर्ने भएको हुनाले बिल्डअप गर्ने भएको हुनाले हामीले चाहिँ मार्केट सुहाउँदो प्रोग्राम चलाएको छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। उद्योगलाई चाहिने प्राज्ञिक ज्ञान र दक्षता सहितको व्यक्तित्व उत्पादन गर्ने सिजिआइएमको उद्देश्यलाई पुरा गर्न शैक्षिक कार्यक्रमलाई अभ्यासमा विशेष प्राथमिकता दिइएको छ। विद्यार्थीहरूको भविष्य सुनिश्चितताका लागि कलेजले पूर्ण सहयोग गरेको छ।
आफ्नै औद्योगिक प्रतिष्ठान भएका कारण कलेजबाट उत्पादन भएका दक्ष जनशक्तिलाई रोजगारीको खासै समस्या पर्दैन। आज उनीहरूसँग भएको ज्ञान, सिप र दक्षताले विश्वको जुनसुकै देशमा पनि उनीहरू रोजगारीका लागि योग्य ठहरिन्छन्। We develop students with a skill set which is required for today's job market, and here we take care that students have lot of exposure activities, they get all sorts of training, required skill set, we provide best industry practitioner so that they get exposure and they have knowledge which is required for job market. Here we have lot of activities like non-credit courses, training session, industry academia dialogue, and then industry practitioners, best resource faculty member, research activities which will help them to find a good job to succeed in the career. CGIM le vidyarthiharuko lagi audyogik gyan badhauna plant sthapana ko talim ko byabastha gareko cha. विभिन्न संघ संस्थाबाट अध्ययन अनुसन्धानका लागि निमन्त्रणाहरू प्राप्त हुन्छन्। साथै उद्योगका लागि आवश्यक तालिम र अनुसन्धानका लागि विभिन्न उद्योगहरूको अध्ययन भ्रमण गराइन्छ। कलेजको सबैभन्दा सुन्दर पक्ष भनेको रोजगारीको सुनिश्चितता नै हो। रोजगारीका लागि यस कलेजका विद्यार्थीहरूको लागि ठुलो संख्यामा प्रस्ताव आउने गरेको छ। सिकाइ र अध्ययनकै बीचमा विभिन्न व्यावसायिक प्रतिष्ठान र संघ संस्थाबाट विद्यार्थीलाई रोजगारीको प्रस्ताव आउनु सामान्य जस्तै छ। सिजिआइएमले एमबिए र बिबिए कार्यक्रम सञ्चालन गरिएको छ। सामान्य शिक्षण प्रणालीभन्दा भिन्न यहाँ विद्यार्थीहरूको सहभागितामा विभिन्न व्यावसायिक प्रस्तुति, हरेक विषयमाथिको गम्भीर अध्ययन, नयाँ नयाँ परियोजनाहरूमा बहस तथा कार्यक्रम तयार पारिन्छ। यसबाट विद्यार्थीहरू थप ऊर्जावान र सृजनात्मक बन्न मद्दत पुग्दछ। College, we are provided with a top-class learning environment which helps to foster our creativity to a maximum potential. The learning methods provided here helps in grooming and developing ourselves to adapt in the changing market trends. Rather than just focusing and pressurizing us with the workbooks and textbooks, CGIM wants us to develop our ECAs and academics in a balanced way. I have got the exposure which I could not have got anywhere else. The greatest point, the greatest strength of CG is that it helps students explore their strengths and they help empower individual students. They provide practical knowledge, practical exposure. After graduation, they provide practical exposure and they help in to familiarize with the market. In my opinion, the faculties are very excellent. कलेजको इन्भाइरोमेन्ट निकै राम्रो लागेको छ। यहाँको स्टडी मटेरियल्सहरू पनि एकदमै इनफ छ हामीलाई। इन्फ्रास्ट्रक्चर चाहिँ धेरै राम्रो छ। अनि मेन कुरा मलाई मनपर्ने भनेको यहाँको चाहिँ फेसिलिटेटर्स हो। जुन अब यहाँ आउँदाखेरि जुन क्वेसन मार्क हुन्छ हाम्रो दिमागमा, त्यो र अब फाइभ इयर्समा के गर्नुपर्छ, कहाँ देख्छौँ भन्दाखेरि चाहिँ त्यो ग्याप चाहिँ फुलफिल भएको छ यहाँको फेसिलिटेसनले गर्दा। व्यावसायिक व्यापारिक सोचका साथ विद्यार्थीहरूलाई भोलि आफ्नै उद्योग व्यवसाय कसरी सञ्चालन गर्ने र ठुला ठुला उद्योग व्यवसायमा कसरी सम्मिलित हुने भन्ने ज्ञान सिकाइन्छ। सिजिआइएमले विद्यार्थीको विशिष्ट क्षमता, उनीहरूभित्र रहेको सिप, ज्ञानको पहुँच बढाउन उचित वातावरण आवश्यक हुन्छ भन्नेमा सचेत छ। कलेजसँग विशेष पाठ्यक्रम र उपयुक्त पूर्वाधार रहेको छ। कलेजको एमबिए प्रोग्रामको कुरा गर्नुपर्दा, यो एउटा ग्लोबल करिकुलम फलो गर्ने कलेज हो, जसले मलेसियाको एउटा रेनाउन्ड युनिभर्सिटीबाट एफिलिएसन लिएर संसारका विभिन्न डेभलप कन्ट्रिजहरूमा वेल
चलिसकेको चाहिँ करिकुलमलाई हामीले यहाँ फलो गरिरहेका छौँ. त्यो सँगसँगै नेपालमा नेपाली मार्केटमा चाहिँ समय सापेक्ष हुने खालको करिकुलमका विभिन्न सब्जेक्टहरू पनि थपेर हामीले एमबिए प्रोग्राम चलाइरहेका छौँ. प्राकृतिक सुन्दरताले भरिएको नेपाल मौसमका दृष्टिकोणले पनि निकै उपयोगी मानिन्छ. यहाँको धेरै जाडो नहुने र धेरै गर्मी नहुने मौसम विश्वका अति कम देशमा मात्र उपलब्ध छ. स्थायित्वतर्फ उन्मुख नेपाली राजनीति र विकास निर्माणमा देखिएको तदारुकताले स्वदेशमै बस्नुपर्छ भन्ने चेतना पनि अभिवृद्धि भएको छ. यही चेतनामा भएको अभिवृद्धिसँगै सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्टप्रति अभिभावक र विद्यार्थीको आकर्षण बढ्दो छ. This part of the program is supported by ASCC Global. We are proud of our visa success. Charkhal Dili Bazar. Nami College, Jorpati. Trizoti Higher Secondary School, Faika Kapan. Pioneer Public School, Tapan Akasedhara Neil Handball Ground. Whiteville Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manakamna Higher Secondary School, Gokaneswar, Jorpati. Lumbini Academic College, Chabahil Chuchipati. Xavier Academy, the institution that cares, Lazimpat. Protecting your future. Fire insurance, motor insurance, marine cargo insurance, personal accident insurance, travel insurance, engineering and contractors, all risk insurance, aviation insurance, micro insurance, and the other insurance. Protecting your future with Prabhu Insurance. दर्शकवृन्द, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी काठमाडौँका विभिन्न शैक्षिक संस्थाहरूले श्रीपञ्चमी मनाएका छन्. साना नानीहरूलाई अक्षराम्ब गराउने दिनका रूपमा समेत परिचित सरस्वती पूजा शैक्षिक संस्थाहरूका लागि विशेष दिन हो. स्टडी लिङ्कको अबको प्रस्तुतिमा सरस्वती पूजा सम्बन्धी यो विशेष सामग्री. विद्याकी देवी सरस्वतीको पूजा अर्चना गर्दै सोमबार श्रीपञ्चमी पर्व मनाइएको छ. हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन यो पर्व मनाउने गरिन्छ. वसन्त पञ्चमीका नामले समेत चिनिने यस पर्वमा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई विद्यार्थीले पूजा गर्ने चलन छ. सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु सुरु हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिएको छ. विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी काठमाडौँका विभिन्न शैक्षिक संस्थाहरूले श्रीपञ्चमी पर्व मनाएका छन्. साना नानीहरूलाई अक्षरारम्भ गराउने दिनका रूपमा समेत परिचित सरस्वती पूजा शैक्षिक संस्थाहरूको लागि विशेष दिन हो. सरस्वती पूजाकै अवसरमा काठमाडौँका पायोनियर पब्लिक स्कुल, त्रिज्योति सेकेन्डरी स्कुल र समृद्धि स्कुलले विशेष कार्यक्रमको आयोजना गरे. पायोनियर स्कुलले विद्यार्थीहरूको सहभागितामा सांस्कृतिक कार्यक्रमसहित सरस्वती पूजाको आयोजना गरेको हो. त्यस अवसरमा साना साना बालबालिकाहरूलाई अक्षरारम्भ गराइएको थियो. सरस्वती पूजाकै अवसरमा पायोनियर स्कुलले निशुल्क स्वास्थ्य शिविर समेत आयोजना गरेको थियो. यसै गरी त्रिज्योति स्कुलले सरस्वती पूजाकै अवसरमा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गर्यो. स्कुलका भाइस प्रिन्सिपल गणेश कुमार मिश्रले उपस्थित सबैलाई स्वागत गर्दै गुणस्तरीय शिक्षा र बालबालिकाको भविष्यका लागि स्कुल प्रतिबद्ध रहेको बताउनुभयो. कार्यक्रममा विद्यार्थीहरूको सहभागितामा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो. यसै गरी समृद्धि स्कुलले आयोजना गरेको सरस्वती पूजामा समाजका प्रतिष्ठित व्यक्तिहरूले विद्याकी देवी सरस्वतीको पूजा गरी कार्यक्रमको आरम्भ गरिएको थियो. त्यस अवसरमा विद्यार्थी र अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको थियो.
समृद्धि स्कूलले एक विद्यार्थीलाई सरस्वतीको रूपमा अभिनय गराई विशेष सांस्कृतिक कार्यक्रम पनि प्रदर्शन गरेको थियो। This program is supported by Pokhara University Affiliated Colleges, Uniglobe College, Nibbaneswar, Novel College, Sinamangal, Rajdhani Model College, Old Baneswar, Central College of Business Management, Sinamangal, Citizen College, Sadhubato, Riz Hospitality Management College, Balkumari, Lalitpur, Quest International College, Gwarko, Lalitpur, Mulpi International College, Balwatar, Apex College, Baneswar. दर्शकवृन्द, यो साता पनि राजधानीका स्कूल कलेजहरूले विभिन्न शैक्षिक गतिविधिहरू गरेका छन्। स्टडी लिंकमा अब यी सबै शैक्षिक गतिविधिहरू। नेपाल विद्यार्थी संघले पोखरा विश्वविद्यालय अन्तर्गत विभिन्न कलेजका उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गरेको छ। काठमाडौँमा आयोजित विशेष कार्यक्रममा प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री गगन थापाले पोखरा विश्वविद्यालयको विभिन्न सेमेस्टरका उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्नुभएको हो। त्यस अवसरमा सकारात्मक परिवर्तनका विषयमा विभिन्न व्यक्तिहरूले आफ्नो भनाइ राखेका थिए। उनीहरूले सकारात्मक परिवर्तनका लागि युवा विद्यार्थीहरूको विशेष सक्रियता आवश्यक रहेको बताए। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियाले विद्यार्थीहरूले देश र समाजका बारेमा सोच्ने बेला आएको बताउनुभयो। उहाँले समृद्ध राष्ट्रका लागि युवाहरूको गहन भूमिका रहेको बताउनुभयो। पोखरा विश्वविद्यालयका व्यवस्थापनका डिन हरिकुमार खड्काले समय सुहाउँदो पाठ्यक्रम र कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। नेभी संघका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले विद्यार्थीहरूमा सचेतना आवश्यक रहेकोले नेभी संघले यस किसिमको कार्यक्रम गरेको बताउनुभयो। त्यस अवसरमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला लगायत प्रतिष्ठित व्यक्तिहरूको सहभागिता रहेको थियो। युनिग्लोब कलेज अन्तर्गतको युनिग्लोब सेन्टर फर इन्टरप्रेनरसिपले आयोजना गरेको फर्स्ट नेसनल लेभल बिजनेस प्लान 2018 उपाधि नेहा विष्ट, कुञ्जिका सैजु र कुसुम छेत्रीको समूहले जितेको छ। 27 फरक फरक समूहमध्येबाट विष्ट, सैजु र कुसुमको समूह फुल फेक्सनले तयार पारेको प्लान पुरस्कृत भएको हो। यो समूहले तयार पारेको डग ग्रुमिङ कम्पनीको अवधारणा पहिलो भयो। उनीहरूलाई 50,000 रुपियाँ प्रदान गरियो। त्यसै गरी किस्ट कलेजका बिन्तिका अर्याल, किरण जिन्दाल र प्रिया ढुङ्गेलको ह्याप्पिनेस बक्सले दोस्रो हुँदै 30,000 रुपियाँ जित्यो। साथी समूहका प्रतीक्षा आचार्य र रिष्टा श्रेष्ठले तेस्रो हुँदै 20,000 रुपियाँ प्राप्त गरे। कार्यक्रममा प्रमुख अतिथि तथा दायित्वका कार्यकारी निर्देशक पुकार मल्लले उनीहरूलाई पुरस्कार प्रदान गर्नुभयो। युनिग्लोबका प्रिन्सिपल नरबहादुर विष्टले विजेता समूहहरूलाई बधाई ज्ञापन गर्नुभयो। अस्ट्रेलियन एडमिसन डे 2018 काठमाडौँको होटल एकेन एतिमा सम्पन्न भएको छ। कार्यक्रममा सयौँ विद्यार्थी र अभिभावकको सहभागिता रहेको थियो। एइसिसी ग्लोबलका डेस्टिनेसन हेड शैलेश कुमार झाले विद्यार्थी तथा अभिभावकले प्रत्यक्ष अस्ट्रेलियन कोर्स प्रदायकलाई भेटी भर्ना, छात्रवृत्ति तथा भिसा डकुमेन्टेसन तथा सम्बन्धित आफ्नो जिज्ञासा मेट्न पाएको बताउनुभयो। उहाँले विद्यार्थी र अभिभावकलाई अवसर प्रदान गर्ने सोचका साथ वर्षको दुई पटक यस किसिमका कार्यक्रम आयोजना गर्दै आएको बताउनुभयो। यसै गरी जनवरी 18 चितवनको भरतपुर गार्डन रिसोर्ट र जनवरी 19 पोखराको होटल पोखरा ग्रान्डीमा बिहान 10 बेलुकी 5 एइसिसी अस्ट्रेलियन एडमिसन डे 2018 आयोजना भएको आयोजक संस्था एइसिसीले जनाएको छ। सन् 2008 मेलबर्नमा स्थापित एइसिसी ग्लोबल अहिले 9 र 26 सहरमा सञ्चालित छ। प्रधान कार्यालय मेलबर्न अस्ट्रेलियामा रहेको एइसिसीले न्युजिल्यान्ड, क्यानाडा, युएस र युकेका लागि समेत शैक्षिक परामर्श प्रदान गर्ने गर्छ। एइसिसी ग्लोबलले लामो समयदेखि विद्यार्थीहरूको भविष्यका लागि तिनका शैक्षिक तथा व्यक्तिगत विशेषताका आधारमा विभिन्न सहयोग गर्दै आएको छ। युनिभर्सल कलेजले बिबिए फर्स्ट सेमेस्टरका विद्यार्थीहरूको लागि स्वागत कार्यक्रमको आयोजना गरेको छ। त्यसै गरी बिबिए बिबिएसको 4 अध्ययन पुरा गरेका विद्यार्थीहरूलाई सम्मान गरियो। कार्यक्रममा कलेजमा कार्यरत विशिष्ट कर्मचारी तथा मेहनती शिक्षकहरूलाई सम्मान पनि गरियो। प्रभु बैङ्कका सिइओ अशोक शेरचन्दले बिबिए बिबिएसको 4 अध्ययन पुरा गरेका विद्यार्थीहरूलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा युनिभर्सल कलेजका फाउन्डर प्रिन्सिपल शिवदत्त गेवालीले विद्यार्थीहरूको व्यावसायिक व्यक्तित्व विकासका लागि कलेज प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूको सपना साकार पार्न सदैव प्रयासरत रहने बताउनुभयो। वेल विशेस अफ युनिभर्सल कलेज
remain committed very sincerely for your professional and personal growth over the 4 years. College का विद्यार्थी सफलता अधिकारीले सबैलाई स्वागत गर्नुभएको थियो। वहाँले college को वातावरण र शैक्षिक कार्यक्रम निकै उपयोगी रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको थियो। त्यस अवसरमा गीत र नृत्यहरूबाट विद्यार्थीहरूले निकै मनोरञ्जन लिएका थिए। राजधानी मोडेल कलेजले वेलकम तथा फ्रेशर पार्टीको आयोजना गरेको छ। कलेजमा आएका नयाँ विद्यार्थीहरूको स्वागत गर्दै उनीहरूलाई कलेजका बारेमा जानकारी दिन कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा राजधानी मोडेल कलेजका प्रमुख सल्लाहकार नवराज पाण्डेले बदलिँदो समयअनुसार देशभित्रै दक्ष जनशक्तिको उत्पादन भइरहेको र राज्यले उनीहरूका लागि देशभित्रै रोजगारीका अवसर सिर्जना गर्नुपर्ने बताउनुभयो। कलेजका प्रिन्सिपल केपी पन्तले उज्यालो भविष्यका लागि राजधानी मोडेल कलेज सही गन्तव्य रहेको बताउनुभयो। उहाँले अभिभावक र विद्यार्थीले कलेजलाई गरेको विश्वासलाई कलेजले सधैँ उच्च प्राथमिकतामा राख्ने प्रश्न पार्नुभयो। त्यस अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। काठमाडौँको गोकर्णेश्वरमा रहेको मनकामना माविले 37 वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमको आयोजना गरेको छ। राष्ट्रिय गानका सर्जक व्याकुल माइलाको विशेष आतिथ्यमा आयोजित कार्यक्रममा समाजका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। त्यस अवसरमा राष्ट्रिय गानका सर्जक व्याकुल माइलाले राष्ट्रप्रेमले भरिएका शिक्षा आजको आवश्यकता रहेको बताउनुभयो। 3 नम्बर प्रदेश सभा सदस्य रामेश्वर फुयालले मुलुक सङ्घीयतामा गइसकेकाले शिक्षामा स्थानीय निकायको पहुँच बढेसँगै गुणस्तरीय शिक्षाका लागि सबै सचेत बनेको बताउनुभयो। साहित्यकार रामप्रसाद गेवालले शिक्षा क्षेत्रमा सरस्वतीको विशेष महत्त्व रहेको भन्दै सरस्वतीलाई कसरी खुसी पार्ने भन्ने विद्यार्थीहरूलाई बताउनुभयो। राष्ट्रिय गानबाट सुरु भएको 37 वार्षिक उत्सव कार्यक्रममा विभिन्न गीत र नृत्यहरू प्रस्तुत गरिएको थियो। सांस्कृतिक कार्यक्रमबाट विद्यार्थी अभिभावक र समाजका प्रतिष्ठित व्यक्तिहरूले भरपूर मनोरञ्जन लिएका थिए। अलायन्स इन्टरनेसनल मोडल युनाइटेड नेसन काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रममा भारत, थाइल्यान्ड, इन्डोनेसिया र नेपालका 160 विद्यार्थीहरूको सहभागितामा समसामयिक अन्तर्राष्ट्रिय विषयमा छलफल भएको थियो। कूटनीतिक सम्बन्ध विस्तार र आपसी सहयोगका लागि राष्ट्रसङ्घको कार्यशैली र त्यसले पार्ने प्रभावका बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनको लागि अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको आयोजना गरिएको कार्यक्रमका संयोजक आशुतोष मिश्रले बताउनुभयो। द मेन थिम अफ दिस एमयुएन इज इन्टिग्रेसन इम्प्रेसन इन्टिग्रेसन इनिसिएसन इन्टिग्रेसन इम्प्रेसन सो फर्स्ट दे विल नो वाट इज एमयुएन एन्ड द मेन थिम अफ दिस एमयुएन इज टु प्रमोट डिबेट एन्ड टु प्रमोट लेट्स ए डिप्लोमेटिक डिबेट। कार्यक्रमका प्रमुख अतिथि सीए नारायण बजाजले युवाहरूलाई आफू आफ्नो देश र विश्व परिवेशका बारेमा जानकारी दिन कार्यक्रम उपयुक्त भएको बताउनुभयो। टु दिस प्रोग्राम इट ब्रिङ्स द स्टुडेन्ट्स फ्रम डिफरेन्ट कल्चरल ब्याकग्राउन्ड डिफरेन्ट कन्ट्रिज टु अ सिङ्गल प्लेटफर्म वेयर दे क्यान अन्डरस्ट्यान्ड वाट इज द रोल अफ स्टुडेन्ट्स वेन दे गो स्टडी अब्रोड बिसाइड्स बिङ एन स्टुडेन्ट वाट क्यान डु कन्ट्रिब्युट टु आर देयर ओन कन्ट्री through cultural diversity can act as a cultural ambassador of Nepal when they go abroad. कार्यक्रममा सहभागी विदेशी विद्यार्थीहरूलाई काठमाडौँको चन्द्रागिरी र पर्यटकीय क्षेत्र ठमेलको भ्रमण पनि गराइएको थियो। चेल्सी स्कुल, जेभियर्स स्कुल र लिटल एन्जल स्कुलका विद्यार्थीहरूको समूह अथर्वले कार्यक्रमको आयोजना गरेको हो।
दर्शकवृन्द, शैक्षिक संस्था, विद्यार्थी, अभिभावक र सरकारी शैक्षिक निकाय बीचको सम्बन्ध सेतुको रूपमा प्रसारण भइरहेको स्टडी लिंकप्रति तपाईँको कुनै प्रतिक्रिया, सल्लाह र सुझाव छ भने स्क्रिनमा देखिएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्टडी लिंकको निर्धारित समय सकिएको छ, अर्को साता फेरि उपस्थित हुने नै छौ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।